यसको लागि मैले चाहिँ के गरिदिन्छु भने एउटा फिगर चाहिँ मैले अलरेडी बनाइदिएको छु। यो फिलामेन्ट छ, फिलामेन्टबाट यताबाट यो नेगेटिभ भइहाल्यो अनि यो चाहिँ पोजिटिभ हाई भोल्टेज दियो यहाँनिर। अनि यसले चाहिँ यो भोल्टेज चाहिँ भ्यारी गरिरहेको हुन्छ, बिस्तारै भोल्टेज बढाउँदै जाने। अनि यो अनि यहाँबाट चाहिँ यताबाट आएको जुन यसबाट निस्केको फिलामेन्टबाट इलेक्ट्रोन निस्कन्छ, यहाँबाट इलेक्ट्रोन निस्कन्छ। अनि यो इलेक्ट्रोनको जुन बिम हो यसरी सिधा गएर यहाँ होल छ, यो होलबाट यो निकेल यहाँ एउटा प्लेट राखेको हुन्छ, यहाँ निकेल प्लेट छ। यो निकेल प्लेटमा गएपछि यो चाहिँ के हुन्छ त, यो केही चाहिँ छिर्छ, केही स्क्याटर भएर गयो, केही चाहिँ यताबाट स्क्याटर भयो। अनि स्क्याटर यहाँ चाहिँ डिटेक्टर राखेको हुन्छ। अनि यो डिटेक्टर राखेपछि कति यो स्क्याटर एङ्गल कति भयो भने उसले चाहिँ यहाँ हेरिदिन्छ। अब उसले चाहिँ के पायो भने उसले इन्टेन्सिटी र भोल्टेज, इन्टेन्सिटी भर्सेस भोल्टेज चाहिँ यो चाहिँ ग्राफ प्लट गर्दाखेरि म्याक्सिमम इन्टेन्सिटी पायो। कतिखेर त भन्दाखेरि जतिखेर चाहिँ भोल्टेज कति हुन्छ, 54 भोल्ट हुन्छ। 54 भोल्ट हुँदाखेरि म्याक्सिमम इन्टेन्सिटी पायो। र त्यो बेलामा उसले चाहिँ के गर्यो भने यो स्क्याटर एङ्गल मेजर गर्दाखेरि उसले स्क्याटर एङ्गल चाहिँ 50 डिग्री पायो। उसले भोल्टेजलाई बढाउँदै गयो र त्यसपछि इन्टेन्सिटी खिच्यो। इन्टेन्सिटी खिच्दाखेरि इन्टेन्सिटी म्याक्सिमम कतिखेर हुँदो रहेछ भन्दाखेरि 54 भोल्ट हुँदाखेरि इन्टेन्सिटी उसले म्याक्सिमम हुँदो रहेछ। र त्यो बेलाको एङ्गल मेजर गरी स्क्याटर एङ्गल किन यहाँ त डिटेक्टर छ, डिटेक्टरबाट एङ्गल मेजर गर्न मिल्छ। र डिटेक्टरबाट एङ्गल मेजर गर्दाखेरि 50 डिग्री पायो। अब यति भइसकेपछि अब यसमा जानुपर्ने कुरा के छ भने हामी जानुपर्ने कुरा के छ जस्तो अब यसमा एस्लेट गर्दाखेरि हाफ mv स्क्वायर इज इक्वल टु हाफ mv स्क्वायर इज इक्वल टु ev हुन्छ। ओपडन भइहाल्यो। ओपडन भयो। यहाँबाट भी निकाल्छौँ। भी भनेको 2ev बाई m भयो। किनभने हामीलाई चाहिँ डिबोडी वेभलेन्थ चाहिने हुनाले डिबोडी वेभलेन्थ ल्याम्डा भनेको h बाई p हो। h बाई p, p भनेको mv भयो, mv भयो, स्मल भी भयो। यो भी को भ्यालु यहाँ ल्याएर यहाँ राख्ने बित्तिकै यो भी को भ्यालु राख्ने बित्तिकै यो भी को भ्यालु राख्ने बित्तिकै हाम्रो कति भयो भने यो भी को भ्यालु यहाँ राख्ने बित्तिकै ल्याम्डा इज इक्वल टु h बाई अंडर रूट 2m ev हुन्छ। यो सबै भ्यालु राख्ने, h को भ्यालु थाहा छ, m को भ्यालु थाहा छ, e को भ्यालु थाहा छ। e भनेको कति आएर छ त, e भनेको मैले भने e भनेको चाहिँ 50 र e भनेको 54 रहेछ। e को ठाउँमा 54 राख्दिने भन्दाखेरि यो गर्यो भने हामीले चाहिँ 1.67 जति 67 एम्स्ट्रङ जति आउँछ। यो कुरालाई मैले यसमा पनि लेखिदिएको छु। यो कुरालाई मैले यसमा लेखिदिएको छु सबैलाई। यो मेरो देखिया छ स्क्रिन। जस्तो हामीले के गर्यौँ भने त्यही कुरालाई मैले यहाँ लेखिदिएँ, यहाँनिर भ्यालु राखिदिएँ। 54 चाहिँ हाम्रो रहेछ। त्यो बेलामा ल्याम्डा भनेको के अरे ल्याम्डा इज इक्वल टु h बाई 2m ev भयो।
S भनेको 6.62 into 10 to the power minus 34 to M भनेको 9.1 to the power minus 31 E भनेको 1.6 into 10 to the power minus 19 V भनेको 54 यो गर्दाखेरि 1.67 एम्स्ट्रङ आउँदछ। यस्तै गरी अहिले मैले अर्को गरेँ, यस्तै गरी अब यसमा गर्दाखेरि यसमा 6.7 एम्स्ट्रङ आयो। यस्तै गरी अब हामीले चाहिँ त्यो एक्सरे डिफ्रेक्सन मेथडबाट गर्ने हो भने त्यो ल्याउँडा निकालौँ। लिमिट दिए त्यो गर्दाखेरि जस्तो हामीले चाहिँ यहाँ फाइ लिङ्गर पर्छ, के अरे फाइ उसले दिएको छ 50 छ, थीटा निकाल्दाखेरि थीटा इक्वल टु 65 डिग्री आउनेछ भन्दा हाम्रो ब्रेक्स ल युज गर्यो भने 2d sin थीटा इज इक्वल टु n ल्याम्डा भयो। हामीले फर्स्ट अर्डर डिफ्रेक्सन हेऱ्यो भने n को यसको ठाउँमा 1 हुने भयो। यो एंगल आइरहेको थियो, एंगल चाहिँ 50 डिग्री आयो। अनि यो d चाहिँ हाम्रो कति छ त भन्दाखेरि d भनेको 0.91 एम्स्ट्रङ हो निकलको लागि। भन्दाखेरि यसबाट चाहिँ अब हाम्रो के अर्थ ल्याम्डा आइहाल्यो त, अरु केही गर्नै पर्दैन। यसबाट ल्याम्डाको भ्यालु निकाल्दाखेरि 1.65 एम्स्ट्रङ आउँछ। यहाँ हेरौँ त यसमा चाहिँ नि 1.67 आएको छ, यसमा चाहिँ 1.65 आएको छ भनेपछि नियरली इक्वल्स टु भयो, नियरली इक्वल भयो भन्दाखेरि 1.67 यताबाट उसले चाहिँ नि यो डेभिडसन एन्ड जर्मनले निकाल्यो 1.67 एम्स्ट्रङ निकाल्यो। त्यही कुरो एक्सरे डिफ्रेक्सन गरी निकाल्दा पनि 1.65 एम्स्ट्रङ आयो भने चाहिँ यसले यिनीहरूले गरेको एक्सपेरिमेन्ट मिल्यो भन्ने कुरा हो। दुवै तरिकाबाट वेभलेन्थ निकाल्दाखेरि सेम आएको कारणले गर्दा के भयो त भन्दाखेरि अब यो दुईटा चाहिँ सिमिलर भएको कारणले हामीले योबाट के भन्न सक्यौं भन्दाखेरि यो जुन छ डी बर्गली जुन हाइपोथेसिस छ त्यसले चाहिँ वेभ नेचर चाहिँ गर्छ भन्ने, वेभ नेचर पार्टिकल सोच्दो वेभ नेचर दिन्छ चाहिँ हो। यो कुरो चाहिँ सोधिन्छ चाहिँ डेभिडसन एन्ड जर्मनले चाहिँ गरेको जुन एक्सपेरिमेन्ट छ त्यो डी बर्गली हाइपोथेसिससँग मिल्यो र डी बर्गली हाइपोथेसिसले के दिन्छ त भन्दाखेरि वेभ नेचर दिन्छ। किनभने त्यसले चाहिँ डी बर्गली हाइपोथेसिस भनेको चाहिँ ड्युअल नेचर अफ पार्टिकल हो। जसरी लाइटले दुईटा ड्युअल नेचर दिइरहेको छ, कहिले पार्टिकल नेचर हुन्छ, कहिले वेभ नेचर हुन्छ। पार्टिकल नेचर कुन अवस्थामा पार्टिकल नेचर हुन्छ? जस्तो फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ पार्टिकल नेचर हो। एक्सरेहरू भयो यिनीहरू चाहिँ के भन्छ वेभ नेचर हो। यो कुराहरू चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। यो चाहिँ मैले यसैलाई यहाँ यो मैले नोट दिइ पनि सकेको छु, उसमा राखिदिएको पनि छ मैले नोटहरू। This experiment confirms the de Broglie hypothesis that electrons have wave properties. उसले वेभ नेचर दिन्छ अथवा वेभ प्रोपर्टी दिन्छ भन्ने कुरो यसबाट भयो। त्यस्तै अर्को यसमा यो कहिलेकाहीँ सोधिराख्ने हामीले जानिराखेको कुरो चाहिँ यो जुन छ यो डी ब्रोग्ली हाइपोथेसिसको हामीले विभिन्न किसिमका रूपबाट हेर्न सक्छौँ। डी ब्रोग्ली हाइपोथेसिसलाई बढी पनि सकेका हामीले। डी ब्रोग्लीलाई चाहिँ हामीले हेर्यौँ। यो डी ब्रोग्लीबाट केही नभए नुमेरिकल चाहिँ सोधिरहेको हुन्छ, एकदम आउट क्वेसन जस्तै हो।
कि न्युमेरिकल कि यो डेभिसन वाला चाहिँ एकदम इम्पोर्टेन्ट यसमा त जहिले पनि सोधे हुन्छ जस्तो डिबोली हाइपोथेसिसले के भन्यो भने भन्दाखेरि चाहिँ म्याटरले चाहिँ नि वेभ एसिस्ट गरिरहेको हुन्छ जसको वेभलेन्थ गरिदिन्छ त एच बाई पी हुन्छ यो कुरा हामीले चाहिँ प्रुफ पनि गरिसकेका छौँ कसरी हुन्छ भन्ने कुरा किन भन्दाखेरि एउटा इच पार्टिकलले चाहिँ एचएफ लिएर हुन्छ क्यारी गरेर हुन्छ अथवा एचएफ भनेको एच भनेको सी बाई लेम्डा भयो एफ भनेको सी बाई लेम्डा भयो यसमा हामीले आइन्स्टाइन गर्यौँ भने E इज इक्वल टु एमसी स्क्वायर हुन्छ एमसी स्क्वायर हुन्छ यो दुईटा मिलाइदिउँ एमसी अथवा एचसी बाई लेम्डा यीको ठाउँमा एचसी बाई लेम्डा राखौँ एमसी स्क्वायर भयो एमसी स्क्वायर भयो यो सी क्यान्सल भइहाल्यो हामीलाई चाहिने के चाहिँ लेम्डा चाहिँदछ लेम्डा भनेको कति भयो त्यहाँबाट लेम्डा भनेको एच बाई एमसी भयो यदि यो भ्यालोसिटी चाहिँ भ्यालोसिटी जुन चाहिँ लाइटको उसँग बराबर छ सी छ भन्दाखेरि यो सीको ठाउँमा भी राख्नु पाइयो भनेको लेम्डा भनेको एच बाई एमभी भयो भनेको एच बाई के भयो त पी भयो भन्दाखेरि हरेक उसले चाहिँ के दिन्छ भन्दाखेरि जुन पार्टिकल छ त्यसले चाहिँ नि वेभ लेन्थ एसोसिएट गर्दछ जसको वेभ लेन्थ चाहिँ नि एच बाई के हुँदछ त पी हुँदछ मोमेन्टम हुँदछ यसलाई यो युज गरेर हामीले विभिन्न किसिमको चाहिँ निकाल्न सक्छौँ जस्तो यसलाई चाहिँ यो वेभ लेन्थ चाहिँ डिफ्रेन्ट फर्ममा निकाल्न सकिन्छ यो वेभ लेन्थलाई हामीले डिफ्रेन्ट फर्ममा निकालेका छौँ जस्तो इलेक्ट्रोनको लागि गर्नु पर्यो इलेक्ट्रोनको लागि गर्नु पर्यो भने हाफ एमभी स्क्वायर इज इक्वल टु इभी भयो भनेपछि यहाँ भी भनेको निकाल्न सकिहाल्यो भी भनेको कति भयो भन्दाखेरि 2 इभी बाई एम अन्डर रुट भयो यो भीको भ्यालु लगेर हामीले चाहिँ के राखिन्छौँ त भन्दाखेरि यहाँ राख्छौँ यी लेम्डा भनेको एच बाई पी रहेछ पी भनेको एमभी रहेछ भनेको एच बाई एम भी भनेको कति लेख्नु पायो त भी भनेको अन्डर रुट 2 इभी बाई एम भयो अब यसलाई मिलायो भने एच ओभर यो एम यो भित्र एमलाई मैले गरी स्क्वायर हुन्छ एम क्यान्सल हुन्छ भनेपछि 2 एम ई भी भन्नुहुन्छ अन्डर यदि हामीले चाहिँ यसको उसमा पोटेन्सियलको टर्ममा राख्ने हो भने यो हुनुहुन्छ यसैलाई इनर्जीको टर्ममा गरिदियो भने यसैलाई इनर्जीको टर्ममा गरिदिने हो भने त अहिले यहाँ भीलाई एम भी हो यसैलाई सरी के गरेँ मैले एच बाई अन्डर रुट
2 m e v। यसलाई अब इनर्जीको टर्ममा गर्ने हो भने यही टुललाई हामीले इनर्जीको टर्ममा लेख्यौँ भने यो इबी भनेको त काइन्ड इनर्जी, अरू केही गर्नै परेन। यहाँ आइरहेको छ नि त, हाफ एमबी स्क्वायरको इबी रहेछ, यो काइन्ड इनर्जी रहेछ, अरू केही गर्नु पर्छ। त्यसैले काइन्ड इनर्जीको टर्ममा गरिदिने हो भने त सोझै आउँदो रहेछ। कति आयो भन्दाखेरि लेम्डा इक्वल टु इनर्जीको टर्ममा भन्ने हो भने त्यसैलाई h बाई 2m e under। अब यसैलाई हामीले चाहिँ टेम्परेचरको टर्ममा गरिदिने हो भने यो ई भनेको त यो चाहिँ के भन्छ, यो यसलाई मैले हटाइदिएँ, टेम्परेचरको टर्ममा गरिदिनु। यसैलाई हामीले गर्न सक्छौँ 3/2 केटी हो। थ्री बाई टू केटी हो भने यो भनेको त इनर्जी रहेछ। इनर्जी ठाउँमा 3/2 केटी राख्ने बित्तिकै कति आउने भयो भन्दाखेरि यसलाई हेर्ने कति आउनु छ। lambda is equal to h by 2m into 3/2 केटी हो। यो 2 क्यान्सल आयो भन्दाखेरि उसको गर्दाखेरि h by 3m केटी हो। यसरी हामी विभिन्न टर्महरू लान सक्छौँ। यो कहिलेकाहीँ सोधिन सक्छ डिफ्रेन्ट फर्ममा लेख भने लेखेर छोडिदिने, अरू केही गर्नु परेन, यो गर्न सक्छौँ। अब मैले यही कुरालाई यसमा पनि गरिदिएको छु। मैले यही कुरालाई यसमा पनि लेखिदिइरहेको छु। सबै डिफ्रेन्ट उसमा गरिदिएँ मैले। इलेक्ट्रोनको लागि गरेँ, इलेक्ट्रोन हाफ एम स्क्वायर इबी भयो, भी भनेको 2e भयो, क्यापिटल भी बाई एम भयो, अनि लेम्डा भनेको एच बाई पी, एच बाई एम भी भयो। यो भीको भ्यालु यहाँ राख्दाखेरि 2m e भी भयो। अब काइन्ड इनर्जीमा गऱ्यौँ यी, त्यही भएर मैले एकचोटि निकालिदिएँ यसलाई काइन्ड इनर्जी टर्ममा, 2m केई भयो। यसैलाई अर्को टर्ममा गऱ्यौँ हामीले थर्मल इनर्जी ई के भनेको 3/2 केबिटी भयो। त्यसो त्यो राख्ने बित्तिकै आइहाल्छ। यो ई के ठाउँ 3 केबिटी राखि भइहाल्यो, 3/2 केबिटी राख्ने बित्तिकै आइहाल्यो। त्यसो अर्को चाहिँ हामीले यो रिलेटिभिस्टिक केसमा पनि गर्न सक्छौँ, यो खासै नगरेन हुन्छ। जस्तो कहिलेकाहीँ हामीले जानेको त्यो उसमै गइरहेको कुरो पनि आउन सक्छ। कहिलेकाहीँ त्यो हामीले बोर्सकै पनि दिन सक्छ, बोर्सकै इनर्जी निकालिदिनु भन्नु पनि सक्छ, अथवा इनर्जी लेभल निकाल्नु भन्न सक्छ। त्यो हामीले पढिरहेको कुरा हो। यहाँ इलेक्ट्रोन ई छ, यसमा चाहिँ जेडी भयो भन्दाखेरि यसरी रिभोल्ट राउन्ड गर्दाखेरि सेन्टिमिटर फोर्स इज इक्वल टु इलेक्ट्रोस्ट्याटिक फोर्स अथवा कुलम फोर्स हुँदो रहेछ, जसलाई हामीले एम भी स्क्वायर आर इज इक्वल टु जेड
E square divided by 4 pi epsilon naught r square गर्छौं यसलाई इक्वेसन 1 हो अनि यसरी यो घुम्दै जाँदाखेरि एंगुलर मोमेन्टम is equal to integral multiple of h by 2 pi h by 2 pi हुन्छ बोर्ड्स पोस्टुलेटबाट यसलाई गर्दै यो 2 इक्वेसन भनौं अब यो इक्वेसन 1 डिवाइड बाइ 2 गर्ने बित्तिकै अर्को इक्वेसन आइहाल्छ केही गर्नु पर्दैन डिवाइड गरिदियौ यो m क्यान्सल हुन्छ v क्यान्सल हुन्छ यो r स्क्वायर हुन्छ अनि यो r स्क्वायर यताको r स्क्वायर जान्छ अनि यो के भन्यो यो 2 पाई त माथि जान्छ भनेपछि यो पाई र पाई पनि क्यान्सल हुन्छ यो 2 ले यसलाई 2 टाइम्स काट्छ यो ns तलै हुन्छ भनेपछि हाम्रो यहाँ त v त आइहाल्नु छ v भनेको z e स्क्वायर ओभर z स्क्वायर ओभर 2 ns स्क्वायर नट हुनुहुन्छ 2ns स्क्वायर नट भयो अब यो v को भ्यालु लगेर यहाँ राख्ने बित्तिकै फेरि अर्को एन्सर आइहाल्यो त्यो राख्ने बित्तिकै यहाँ v को ठाउँमा मैले यहाँ m लाई m गरेँ v भनेको z स्क्वायर ओभर 2n h स्क्वायर नट अनि r इज इक्वल टू ns by 2 pi भन्दाखेरि क्यान्सल 2 क्यान्सल भयो और यसमा कुनै पनि क्यान्सल हुने हुन्छ भनेपछि यहाँबाट r आइहाल्यो r भनेको r इज इक्वल टू n स्क्वायर h स्क्वायर स्क्वायर नट डिवाइड बाय पाई m z e स्क्वायर अब हामीले सबै भ्यालु राखिदिने जस्तो s भनेको चाहिँ 6.62 into 10 को पावर माइनस 34 भयो स्क्वायर नट भनेको 8.85 into 10 को पावर माइनस 12 भयो m भनेको 9.1 into 10 को पावर माइनस 31 भयो z भनेको हाइड्रोजनलाई 1 राखिदियौ e स्क्वायर भनेको e को भ्यालु भनेको 1.6 into 10 को पावर माइनस 19 भयो त्यो गर्दाखेरि सबै भ्यालु राखेर यसमा 0.53 n स्क्वायर हाम्रो के आउँछ त भन्दाखेरि एमस्ट्रङ आउँछ अब यसबाट हामी के बुझ्यौं r डाइरेक्ट प्रोपोर्सनल टु n स्क्वायर छ अब n को भ्यालु 1 हुँदाखेरि 0.53 भयो 2 हुँदाखेरि 4 हुन्छ 4 ले मल्टिप्लाई गर्ने 3 हुँदा 9 ले मल्टिप्लाई गर्ने यसै विभिन्न किसिमको आउने भयो यस्तै गरी हामी यसको टोटल एनर्जी पनि निकाल्न सक्छौं टोटल एनर्जी निकाल्न सकिहालिन्छ हामीले टोटल एनर्जी निकाल्नु पर्यो भने E भनेको काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर अनि त्यसपछि पोटेन्शियल एनर्जी माइनस जेडी स्क्वायर बाई 4 पाई स्क्वायर नट आर आउँछ यो आर को भ्यालु
e को पावर 4 डिवाइड बाई n स्क्वायर h स्क्वायर e स्क्वायर नट स्क्वायर आउँछ। यसमा पनि सबै अहिलेको जस्तै भ्यालु राख्दै जाने भने यो सबै भ्यालु राख्ने माइनस 13.6 डिवाइड बाई n स्क्वायर इलेक्ट्रोन भोल्टमा हुन्छ। माइनस 13.6 डिवाइड बाई n स्क्वायर इलेक्ट्रोन भोल्ट हुन्छ। अब योबाट हामीले डिफ्रेन्ट इनर्जी लेभलहरू निकाल्न सक्छौँ। यो इनर्जी लेभलहरू आइसकेपछि स्पेक्ट्रमहरूमा आउने सबै आउने कुरा यहीँबाट हुने हो। विभिन्न इनर्जी लेभलहरू निकाल्न सक्छौँ। 1 2 3 4 5 6 7 माथि चाहिँ इन्फिनिट गरिदियो। जस्तो यहाँ n इक्वल टु 1 हुँदा 1 हुँदा इनर्जी कति आउने भन्दाखेरि इनर्जी चाहिँ हाम्रो माइनस 13.6 आयो। अहिले गइसकेको छ। 13.6 इलेक्ट्रोन भोल्ट भयो। 2 हुँदा त्यस्तै त्यस्तै गरेर इन्फिनिट हुँदाखेरि यो चाहिँ 0 हुन्छ। यहाँबाट हामीले चाहिँ स्पेक्ट्रल लाइन गरिदिन्छौँ। जस्तो यहाँबाट गएर ताने यसरी सिरिजहरू आए। पहिलोमा आयो लाइमन भयो, यो पहिलोमा लाइमन भयो, लाइमन भयो, लाइमन भयो। त्यसपछि दोस्रोमा बाल्मर भयो, बाल्मर भयो। तेस्रोमा आउने पास्चेन भयो, चौथोमा आउने ब्राकेट भयो, पाँचौं आउने पिफोन भयो। यसरी यसमा चाहिँ यो के भन्छ भिजिबल रेन्जमा हुन्छ। यो युभी रेन्जमा हुन्छ। यो बाल्मर अनि यो ब्राकेट यो पास्चेन ब्राकेट र पिफोन भयो। यिनीहरू चाहिँ सबै आइआर रेन्जमा हुन्छ, इन्फ्रारेड रेन्जमा हुन्छ। यो कुराहरू हामीले खासै यसो हेर्यो भने एकचोटि सर हेर्यो भने भइहाल्छ। त्यति धेरै गरिराख्नु पनि पर्दैन। यो कुरालाई मैले यहाँ सर सबै लेखिदिइरहेको छु। यो सबै कुराहरू यहाँ छ नि, यो हामी गर्न सक्छौँ। त्यसपछि हामीले अर्को एउटा हेरौँ। यो सोध्न सकेको छ, एक्सप्लेन द थ्योरी अफ ब्ल्याक बडी रेडिएसन, व्हाई दिस थ्योरी नीड्स क्वान्टम मेकानिकल इन्टरप्रिटेसन, हाउ दिस इन्टरप्रिटेसन बिकम एक्सपेरिमेन्टली सक्सेसफुल भनेर सोधेको छ। वास्तवमा यो ब्ल्याक बडी रेडिएसन चाहिँ यो म्याक्स प्ल्याङ्कले गर्यो। यसले चाहिँ त्यसको स्पेक्ट्रम स्टडी गर्नको लागि गरेको हो। र ब्ल्याक बडीमा हामीले चाहिँ 11औं पनि पढिसकेका थियौँ। मैले कतिको सम्झिरहेको छ। पर्फेक्ट ब्ल्याक बडीले सबै चाहिँ रेडिएसन लाइट उसलाई चाहिँ एब्जर्भ गर्छ र त्यसलाई चाहिँ हामीले यदि तताइदियौँ भने त्यसले चाहिँ एब्जर्भ गरेको सबै चाहिँ रेडिएसन के गर्छ,
फालिदिन्छ। त्यसैले ब्ल्याक बडी रेडिएसनमा चाहिँ उसलाई चाहिँ नि हिट गर्दाखेरि त्यसले चाहिँ नि जुन एब्जर्भ गरेको रेडिएसन जुन फाल्छ रेडिएट गर्छ त्यसलाई हामीले ब्ल्याक बडी रेडिएसन भनेर भन्छौँ। र यसको जुन ब्ल्याक बडी रेडिएसन चाहिँ कस्तो चाहिँ कन्टिन्युअस टाइपको हुन्छ। अनि त्यसपछि गएर यसले चाहिँ यसको फ्रिक्वेन्सी चाहिँ टेम्परेचरसँग डिपेन्ड गर्छ। र यसको इन्टेन्सिटीलाई चाहिँ हामीले चाहिँ गर्यो भने सिग्मा टी को पावर 4 हुँदछ। यो कुरा चाहिँ हामीले लेख्नु पर्यो। यो द स्पेक्ट्रम इज कन्टिन्युअस हुन्छ। द इनर्जी इमिटेड पर युनिट टाइम पर युनिट एरिया जसलाई हामीले इन्टेन्सिटी भन्छ। द इनर्जी इमिटेड पर युनिट टाइम पर युनिट एरिया इज डाइरेक्टली प्रोपोर्सनल टू द फोर्थ पावर अफ टेम्परेचर व्हिच इज कल्ड स्टेफन बोल्ट्जमैन ल। आईटी वा टोटल इन्टेन्सिटी यसलाई इन्टिग्रेसन गरिदिएँ मैले सिग्मा टी को पावर 4 वेयर सिग्मा भनेको स्टेफेन्स कन्स्ट्यान्ट हो जसको भ्यालु चाहिँ 5.67 इन्टु 10 को पावर -8 वाट पर मिटर स्क्वायर पर केल्भिन को पावर -4 हुँदछ। फ्रिक्वेन्सी एट विच इन्टेन्सिटी इज म्याक्सिमम इन्क्रिजेस लिनियरली विथ द टेम्परेचर अफ द ब्ल्याक बडी। अझै फ्रिक्वेन्सी चाहिँ केमा छ भन्दाखेरि यो ब्ल्याक बडीको यो टेम्परेचरसँग डिपेन्ड गर्दछ। किन यो कुरा चाहिँ क्वान्टमसँग चाहिँ आउनु पर्यो भने क्वान्टम र उसको बारेमा अलिकति चाहिँ बुझ्न आवश्यक छ हामीले। यसो बुझ्नुपर्ने हुन्छ जस्तो के छ भने कन्टिन्युअस र यो डिस्कन्टिन्युअसको बारेमा अलिकति हामीले बुझ्यौँ भने अनि बल्ल क्वान्टम कुरा बुझिन्छ। मैले अगाडि पनि दिने गरेको छु एउटा पाइप छ हाम्रो। यो पाइपमा पानी आइरहेको छ र मैले यहाँ बकेट थापेँ भन्दाखेरि यहाँबाट पानी आएको छ धारा यसरी रेगुलर आउँछ। यसरी यो जुन चाहिँ पानी चाहिँ छुटिँदैन यसरी धाराबाट पानी आइरहेको छ नि यहाँबाट पानी छुटिँदैन पुरै जोडिएर आउँछ कन्टिन्युअस भयो छुटिएन। र यही कुरो यो धारा सुक्न थाल्यो भने अलिअलि रहेको पानी चाहिँ थोपा थोपामा आइरहेको हुन्छ। अनि बकेट थापिरहेको छौँ त्यसैमा सकिन लाग्यो भने यहाँबाट सकिन लाग्यो बेला यहाँ थोपा थोपा देखिन्छ नि थोपा थोपा देखिन्छ। यो दुईटा हेरौँ ल। यो दुईटा हेर्दाखेरि यसमा चाहिँ नि कन्टिन्युअसली चाहिँ धारा पुरै देखिया छ। जब यसमा पानी सकिन लाग्यो भने यसमा थोपा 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 देखिन्छ तप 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 गर्छ। हामीले आँखाले एउटा थोपा तप्प खस्छ अर्को थोपा तप्प खस्छ भन्दाखेरि कुनै जुन इनर्जी हो अथवा हिट इनर्जी भनौँ अथवा जुन रेडिएसन हो अथवा इनर्जी जुन ट्रान्सफर गर्दाखेरि यो कन्टिन्युअस टाइपले होइन। यसलाई हामी कन्टिन्युअस भन्छौँ। यो कन्टिन्युअस होइन कि यो डिस्क्रिट वेमा जानिरहेछ भनेर भने यसले यो चाहिँ डिस्क्रिट छुट्टै छुट्टै छ यो छुट्टिया छ डिस्क्रिटमा जान्दछ भने कन्टिन्युअस नभइकन डिस्क्रिट भनेको यो एउटा सानो सानो प्याकेट प्याकेट जस्तो भयो। एउटा मात्रै थोपा भएछ त धेरै वाटर मलिक्युल होला नि त। यो थोपामा पनि धेरै वाटर मलिक्युल होला। यो प्याकेट प्याकेट भयो हो। यो प्याकेटलाई उसले के भने त क्वान्टा भनेर भन्यो। क्वान्टा भन्यो। जुन क्वान्टम इज द सिमिलर फर्म रहेछ जुन हामीले क्वान्टम भन्छौँ नि क्वान्टम भनेको सिमिलर चाहिँ एउटा मात्रैलाई हामीले क्वान्टम भन्छौँ। क्वान्टमको प्लुरल फर्म चाहिँ के रहेछ भन्दाखेरि क्वान्टा रहेछ। क्वान्टा भनेको प्लुरल फर्म रहेछ प्याकेट्सहरू रहेछन् टिनी प्याकेट्स। यसमा नम्बर अफ चाहिँ क्वान्टम नम्बर अफ हुने भयो त्यसमा क्वान्टम हुने भयो। क्वान्टा भनेको प्लुरल फर्म हो। एउटालाई मात्रै हामी के भन्छौँ त क्वान्टम भन्छौँ। जस्तो लाइटको एउटा मात्रै पार्टिकललाई हामीले फोटोन भने जस्तै हो। अब
यसमा जस्तो हामीले चाहिँ डाटालाई चाहिँ प्लुरल फर्म चाहिँ डाटा हो। जस्तो डाटाको प्लुरल डाटा वा प्लुरल फर्म डाटा भन्छौ नि उसमा तिमीले चाहिँ प्र्याक्टिकल चाहिँ डाटा लिनु भन्छौ। डाटा भनेको धेरै रहेछ। एउटामा चाहिँ डाटालाई हामी डाटम भन्छौँ। डाटा भनेको सिंगुलर रहेछ। डाटा भनेको प्लुरल रहेछ। हामी जति पनि हुनेछौँ डाटा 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 हुन्छ त्यो त प्लुरल रहेछ। त्यसैले क्वान्टा भन्ने प्लुरल हो। अब यो जुन छ लाइट अथवा जुन रेडिएसन अथवा लाइट भनौँ अथवा हिट रेडिएसन भनौँ, कुनै रेडिएसन चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ट्रान्सफर गर्दाखेरि यो चाहिँ एकदम प्याकेटको रूपमा जाँदो रहेछ। प्याकेटमा जाँदो रहेछ, जसलाई हामीले क्वान्टा भनेर भन्छौँ। जुन चाहिँ डिस्क्रिट इनर्जी रहेछ, जुन हामीले कन्टिन्युएस भनिरहेको थियो त्यो कन्टिन्युएस हुँदो रहेछ। जसरी यहाँ चाहिँ थोपा थोपा यसरी थोपा थोपा देखिएर गयो, यसरी नै चाहिँ रेडिएसनहरू पनि जाँदो रहेछ। र यति मात्रै होइन कि यसले जस्तो चाहिँ ओसिलेट गरिरहेको हुन्छ, जसलाई हामीले एटोमिक हार्मोनिक ओसिलेटरको काम पनि गर्न छ यसले। हो त्यो भएको कारणले गर्दाखेरि यसको चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तो अब अहिले पछिल्लो चरणमा जुन हामीले चाहिँ गऱ्यौँ यो क्लासिकल थ्योरीहरू चाहिँ फेल खान्छ। किनभने हामीले क्लासिकलमा त कन्टिन्युस हुन्छ भनेर चाहिँ त्यो त कन्टिन्युस हुँदो रहेछ, डिस्क्रिट वेभ भनेर छ। त्यसैले अब यो जुन हामीले चाहिँ यो कम्प्युटरमा पनि अब यिनीहरूले चाहिँ यो क्वान्टम इन्टेङ्गल चाहिँ ल्याउन खोजिरहेको छ होइन। अब त्यो गर्यो भने यो हाम्रो कम्प्युटरले चाहिँ काम गर्दैन। जुन अहिले गइरहेको छ यो हाम्रो चाहिँ सबै अब 2n बिटमा आउने बित्तिकै त्यसमा त अब तिम्रो अब हाम्रो चाहिँ 10,000 कम्प्युटरले गर्ने कुरा उसले चाहिँ तुरुन्तै गरिदिइहाल्छ। अहिले चाहिँ यो कम्प्युटरमा पनि यो क्वान्टम ल्याउन खोजिरहेको छ, इन्टेङ्गल चाहिँ गर्न खोजिरहेको छ। त्यो गर्यो भने कम्प्युटरमा एउटा ठुलो चाहिँ चेन्ज आउँछ। यसमा काम गरिरहेछन्, धेरै काम गरिरहेछन्, धेरै अगाडि बढिसकेको छ। यिनीहरूले अब बिस्तारै बिस्तारै त्यो लगाउन खोज्यो भने जस्तो अब पहिलाका चाहिँ भर्सनहरूले हाम्रो काम गरे नि कम्प्युटरमा पनि हरेक भर्सन आइरहेको हुन्छ। अघिल्लो भर्सनले चाहिँ पछिल्लो भर्सनले अघिल्लोलाई काम गरिरहेको हुँदैन, अथवा अघिल्लो पुरानाले अब अहिलेका मान्छे कामै गर्दा त्यसलाई फाल्नै पर्ने हुन्छ। त्यसैले अब एकचोटि यसलाई सर हेरौँ होइन। यो गाह्रो चाहिँ त हेर्नु पर्दैन अहिलेलाई, इम्पोर्टेन्ट सबै हेरौँ। त्यहीँबाट क्वेसनहरू दोहोरिन्छ अहिले, किनभने अहिले कोभिडको टाइम पनि छ। अब यो त्यो भावनाले मलाई जहाँसम्म लाग्छ क्वेसनहरू त्यस्तो गाह्रो क्वेसनहरू आउँदैन। यसपछि के छ क्लास? प्रोग्रामिङ होला सर। मैले यो नोट राखिदिएको पनि छु, त्यहाँबाट साथीहरूले नोट पनि लिन सकिन्छ होइन। गुगल क्लासरुममा राखिदिएको छु, यो सर हेर्दा पनि हुन्छ। सर इम्पोर्टेन्ट चाहिँ हेरौँ होइन। अब त्यस्तो गाह्रो गरेको चाहिँ पुरा चाहिँ त्यसरी यस्तो धेरै ठुला डेरिभेसनहरू जुन गाह्रो डेरिभेसनहरू चाहिँ छोडिदिने र न्युमेरिकलहरू सबै गरी त्यसमा राखिदियो भने त्यो न्युमेरिकललाई मात्रै गऱ्यो भने 6 न्युमेरिकल मिलिहाल्छ। अनि दुईवटा चाहिँ लङ क्वेसन गरिदिन्छ सकिहाल्यो त, धेरै गर्नै पर्दैन नि। अब यो थ्योरी गर्दाखेरि थ्योरी चाहिँ अगाडिको पार्टबाट हेरौँ है। अगाडिको पार्ट भने किनभने त्यो हामीले 11-12मा पढेको कुराहरू पनि छ, त्यो आफै पनि पढ्न सकिन्छ। त्यो वुडन बाई कपालहरू भयो, त्यसो चाहिँ त्यसमा जुन त्यो हामीले मेकानिक्समा पढ्थ्यौँ नि तिनी कुराहरू पनि आउँछ। त्यो रोटेसनल डाइनामिक्सबाट पनि क्वेसन त्यसबाट थ्योरी सोधिरहेको छ, सधैँ थ्योरी पनि सोध्छ, न्युमेरिकल पनि सोध्छ। त्यो कुराहरू सबै एकचोटि हेरौँ होइन। इम्पोर्टेन्ट हेरौँ। इम्पोर्टेन्ट हेरिसकेपछि त्यसमा पनि एउटा चोइस छ। न्युमेरिकल सबै मिलाइदिउँ भइहाल्छ। अब खासै त्यसमा धेरै उ गरिराख्नु पर्दैन। सर कता राखिदिनु पर्छ मटेरियल? हजुर मटेरियलहरु कता राखिदिनु पर्छ भन्नुभयो? मैले चाहिँ त्यो गुगल क्लासरुममा राखिदिएको छु। क्लासरुम त चलाइएन सर, हामीहरूले टिम्सबाट पढ्ने गर्थ्यौँ। अहिले कसैसँग क्लास म गुगल क्लासरुमको चाहिँ उ राखिदिन्छु नि त, कोड राखिदिनु यहाँ राखिदिन्छु होइन। हजुर सर। अब गुगल क्लासरुम जस्तो म यहाँ गुगल क्लासमा म देखाइदिन्छु, त्यहीँबाट हेर्न मिल्छ। हजुर सर फाइलमा त्यो लिंक सेयर गर्दै।
गुगल क्लासरूम गर्नु पर्यो हैन लिनु भएन गुगल क्लासरूममा गुगल क्लासरूम मेरो स्क्रिन देखिरहेको छ मेरो स्क्रिन देखिएको छ ल मैले गुगल खोलेँ है त्यसरी गुगल क्लासरूममा जाने क्यालेन्डर भयो यहाँ गुगल क्लासरूम भन्ने छ क्लासरूममा गएँ जोइन मात्रै गरिदिएपछि यसमा चाहिँ क्रिएट जोइन भन्ने हुन्छ जोइन गर्ने जस्तो मैले चाहिँ नि बिएससी सिएसआइटी ग्रुप भनेर यसमा बिएससी सिएसआइटीमा छ भनेपछि हाम्रो एबिसीमा छ कि दुवैमा राखिदिएको छु मैले क्लास वर्कमा जाने क्लास वर्कमा चाहिँ च्याप्टर 3 थ्योरी भनेर छ च्याप्टर 4 5 छ च्याप्टर 3 6 छ च्याप्टर 3 छ च्याप्टर 1 एन्ड 3 छ सबै यसमा न्युमेरिकलहरु छ यो चाहिँ थ्योरी भयो अहिले खोल्यो भने यो पीडीएफ फाइलमा छ देखिरहेको छैन यी देखिएको छ अब यसको सरी कहाँ मैले यसको क्लास कोड चाहिँ जस्तो क्लासरुममा जाने त्यसमा चाहिँ नि बीसीसीएसआइटी भनेर छ एबीसी छ यसमा क्लास कोड चाहिँ मेरो यहाँ छ यो क्लास कोड KFKMYCZ छ मैले क्लास कोडलाई कपी गरेँ मैले यसमा राखिन्छ है हाम्रो मैले चाहिँ यहाँ च्याट बक्समा राखिदिन्छु कहाँ छ च्याट बक्स है च्याटमा राखिदिन्छु मैले के हो च्याटमा किनले कोड दिनु माग्यो नि त च्याट बक्समा आयो हाम्रो मेरो क्लास कोड यो क्लास कोड गरेर इन्टर गर्ने हैन अनि इन्टर गर्ने बित्तिकै त्यसमा सबै मेटेरियलहरु छ अरु केही गर्नु पर्दैन हुन्छ सर अब साथीहरुले एक क्लास कोड दियो हुन्छ क्लास कोड आयो KFKMYCZ छ त्यहाँ सबै उयोहरु छ अब मैले जति पनि छ म त्यही राखिदिन्छु सजिलो भयो ल पछि अरु भएको नोटहरु पनि त्यहाँ जस्तो अब त्यसमा चाहिँ डिटेलमा त्यो न्युमेरिकल त त्यहाँ चाहिन्छ त्यति हेर्यो भने सबै पुग्यो सबै छवटै न्युमेरिकल आउँछ त्यहीबाट पुरै न्युमेरिकल राखिदिएको छु मैले अरु हेर्नै पर्दैन त्यति हेर्यो हुन्छ हजुर न्युमेरिकल छैन छ अब थ्योरीहरु चाहिँ सबै छैन थ्योरीहरु चाहिँ अब त्यो राख्नै मानिन्छ ओके थ्यांक यू आज त्यति नै गरौँ किनभने अब क्लास चाहिँ फेरि तिम्रो अर्को क्लास छ नि त हजुर थ्यांक यू ओके हैव अ नाइस डे